सुदा विदेशमा छरेर बस्नु भएका सम्पूर्ण नेपाली मनमुटुहरुमा म सुदन अनि मेरो भाइ मेरो नाम चाहिँ विप्लव खत्री हामी दुई जनाको तर्फबाट बिहानी दर्शन पनि भन्न चाहन्छु र अभिवादन हजुर सम्पूर्णलाई र जो जतिले पनि मेरो युट्युब च्यानलमा आएर हजुरले यति सारो माया दिइरहनु भएका छन् यति यतिका दिनसम्म पनि हजुरले लाइक कमेन्ट सब्स्क्राइब गरेर हजुरले भ्युजहरु बढाइरहनु भएको छ र हजुरलाई सम्पूर्णलाई हृदयबाट नै धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छु र आज फेरि पनि विशेष हजुरहरुलाई है केही रमाइलो भिडियो प्रस्तुत गरौ भन्ने उद्देश्यले हामी दुबईको चाहिँ सफा पार्क भन्ने ठाउँमा जादै छौ फेरि पनि हाम्रो दाजुसँग घुम्ने मौका पाएको छु आफुलाई धेरै खुशी छान्दछु म हैन अब दोस्रो पटक चाहिँ जादै छु म दाजुसँग आज चाहिँ हामी स्पेशल सफा पार्क भन्ने ठाउँमा चाहिँ हाम्रो जो सफा पार्कको जो अब आउने वाला भिडियोहरु छ त्यो प्रस्तुत गर्नुपर्छ होला है किनभने हामी ज्यादा पनि बोलि सक्यौ किन हजुर हजुर ल ओके हाम्रो भ्युअर्सहरु जति पनि हाम्रो यो भिडियो हेरिरहनु भएको छ हस्त हजुरले अब हामी भने चाहिँ सफा पार्कतिर लाग्न जादै छौ है त हाई साथीहरु र अहिले फिलहाल चाहिँ हामी अलसफा पार्कमा हामी आइसकेका छौँ र अलसफा पार्क भित्र चाहिँ के कस्तो दृश्यहरू छ अवश्य हामी देखाउने नै छौँ यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ सञ्जय दिदी सञ्जय दिदी के भन्नुहुन्छ हाम्रो भ्युअर्सहरूलाई अब के भन्नु आज हाम्रो साथीको बर्थडे छ हो त्यही बर्थडे पार्टीको लागि हामी यहाँनिर सबैजना भेला भएको छौँ अब हेरौँ भित्र पस्दैछु हामी अब हो थाहा छैन को को आइपुग्यो म चाहिँ भर्खर आइपुगेँ यहाँनिर भिडियो अन्तिमसँग हेर्नु चाहिँ मिस गर्नु भएन है ल हुन्छ साथी र अब हामी सफा पार्कभित्र हामी जाँदैछौँ र के कस्तो छ हजुरहरूलाई पक्कन देखाउने छौँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त ए त उयो काट्नुपर्छ कि यो तिन दिराम दुई दिराम टिकट दुई दिराम टिकट यहाँ अलसफा यो पार्कभित्र आउँदा चाहिँ गेट यो सेकेन्ड नम्बर गेट हो र गेटबाट भित्र आउँदा चाहिँ हामी तिन दिनको टिकट काट्नुपर्छ र हाम्रो यहाँ तिन दिनको टिकट काटेर पनि आइसक्यो छोटो सेक्युरिटी हेलो दिदी अनि तपाईँले टिकट पनि काटिसक्नु भयो सफा पार्कभित्र आइसकेको छौँ है साथी हो सफा पार्कभित्र आएर हामी बर्थडे चाहिँ अब सेलिब्रेसन चाहिँ हामी गर्न लागेका छौँ तर बर्थडे सेलिब्रेसन गर्ने हामी स्पट हेरिरहेका छौँ र हाम्रो चेलीबेटीहरू हेर्नुहोस् पछाडि देखिरहनु भएको छ जाउँ भन्दा पनि यति साह्रो ढिलो गरिसक्यो सबैलाई पर्खिँदा पर्खिँदा भइसक्यो ल जाउँ न हो हेर्नु दिदी हामी कति पर्खिसक्यो है यहाँ बोकेर होइन कस्तो भइसकिसक्यो हो आमामा खोइ त पर्खिँदा पर्खिँदा सुशील साथी हामी कहाँ जाँदैछौ हामी आज बर्थडे के तपाईँ त के हो आज त बर्थडे भयो त पिके जस्तो हुनुभयो अनि के भन्ने बर्थडे आज कस्तो लागिरहेको छ तपाईँलाई रमाइलो लागिरहेको छ मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ किनभने नि लकडाउनले गर्दाखेरि हाम्रो साथीहरू कतिजनाहरू भेटघाट भएको थिएन तर आज एउटा होइन एउटा बहाना मात्रै हो बर्थडेको तर हाम्रो साथीभाइहरू भेटघाट गर्दाखेरि एकदमै रमाइलो भइरहेको छ सबै पनि आउनुभयो है मेरो साथीहरूले मलाई रेस्पेक्ट गर्नुभयो मलाई अब धेरै याद गर्नुभयो त्यसको लागि म एकदमै खुसी छु र म यही भन्न चाहन्छु मेरो साथीभाइहरूलाई है सबैलाई थ्याङ्क यू सो मच सबैजनालाई आउनुभएको है मेरो बर्थडेमा त्यसको लागि एकदमै भेरी ह्याप्पी थ्याङ्क यू सबै प्रथम त हाम्रो सुदन साथीले जान्छ यो रेस्पेक्ट है सुदन साथीले एभ्रिथिङ इज एरेन्जमेन्ट गरिदिनु भयो है अब जग्गाहरूदेखि लिएर एभ्रिथिङ अब उहाँले गरिदिनु भएको छ है र हामी चाहिँ विशेष चाहिँ हामी ठाउँ हेर्नु जाँदैछौँ है उपर छ मैले देखिसकेको छु दिदी तपाईँलाई मजा आइरहेको छ सफा पार्कमा म त पुरा घुमेँ कि सफा पार्कमा स्पट हेर्दा हेर्दा बर्थडे सेलिब्रेसन गर्ने तर मलाई त खासै लागेन आज मतलब सफा पार्क होइन बस्ने ठाउँ कता कता अघि लागेन अयो भुरा भुरीहरूले ल्याउनु साह्रो पिजाउँदो रहेछ यहाँ यस्तो मामा बोकाएर केही छैन फेरि दिदीहरूले फेरि के छ यहाँ भित्र
Halo, birthday boy. Birthday boy, birthday boy, pan. Mana ya? Oh, call center boy. किन भने उसको कारणले गर्दा चाहिँ हामीले मिठो मिठो यादहरु है समेट्न सक्यौ मिठो मिठो पलहरु हामीले समेट्न सकेको छौ सबै साथी साथीहरुलाई है उहाँहरुको द्वारा नै र थ्यांक यू सो मच सुदन जी तपाईलाई पनि र थ्यांक यू सो मच अल आज घरको मान्छे फर्केर आथे बिचारा छु एले सरप्राइज दिएर हो एनाको माया लागेर सोचेकी एला भेट्दिन भनेर भन्थे तैले के भन्छस् ए झ्याप्तुङ बुढो नयाँ जग्गामा आज दर्शन गर्न पाए है साथीहरुको बर्थडे आज यसो बुर्ज खलिफाको पनि दर्शन भयो है बहुत साल हाम्रो साथी फेरि नयाँ फेरि मान्छे है खै खाइदिन्छ ह नङला विषय भिडियोमा आउँछ नङला विषय ये
हजुर पनि त्यो ब्लग मेरो कोले हजुरले के भन्नुहुन्छ सुशीला मन्दिरको बाटेमा हड्डी चाहिँ दामी रहेछ हड्डी मासी मासी मात्र योगेश भाइ खाना खानुस् म खाना त म खाइदि हाल्छु पहिले भिडियो गरे यता हैन हामी भन्छु आजको लागि चाहिँ धन्यवाद सुन्छ दि बर्थडे को बारेमा के खानाको बारेमा हो त्यो सम्थे के को बारेमा बर्थडे या खाना व्हाट एभर बर्थडे मा मैले के खानु पाइन म किनभने सुरु गरौ भएकोले गर्दा हो खाना चाहिँ एकदमै मिठो छ खाँदै छु ए हड्डी पनि लाग्नै लाग्यो हड्डी चाहिँ यत्रो खाइसक्यो हैन ल ब्रो व्हाट विल से जन्मदिनको धेरै धेरै शुभकामना आमा मा र मेरो साला हैन बर्थडे बर्थडे एकदम राम्रो भयो अब खाना खान्छ त पक्का ल रली तिमीले के भन्छौ आई डोन्ट वान्ट टु से एनीथिङ जस्ट सिट डाउन नो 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 आई विल द सिट हियर नॉट फॉर यू टु से या भाई यू कैन से या हैप्पी दिस इज अ यूट्यूबर Thank you so much, Sushil Dada. तिम्रो मुहुने रूपा छ तिम्रो जादु छ बोलीमा तिमी ब्युटिफुल देखिन्छौ तिम्रो र चोलीमा अब त जान जाला तिमीलाई नछोड्ने कसम खाएको छु तिमी लास्टै राम्री छौ र म फिदा गएको छु तिमी लास्टै क्युटी छोराको म पैदा भएको छु तिमी लास्टै राम्री छोराको म पैदा भएको छु तिमी लास्टै क्युटी छोराको म पैदा भएको छु लास्टै राम्री छोराको म पैदा भएको छु लो बाँकी सको Thank you.
आसमां से ऊंची है समंदरों से गहरी ऐसी वैसी दोस्ती नहीं ऐसी वैसी दोस्ती नहीं ये नंबर वन यारी है मेरा यार नंबर वन यारी है ये नंबर वन यारी कौन हंसेगा लोगों को आते हैं तो नजर हम आगे तू चुप है तो ये डर लगता है वो जुदा या खफा खुदा है दुआ तू ही वजह तेरे बिना बेवजह बेकार हूँ मैं तेरा यार हूँ I'm
रहे या ना रहे